हामीसँग चाहिँ Asus को VivoBook 15 i5 13Gen 16GB RAM अनि 512GB को SSD भएको ल्यापटप चाहिँ हाम्रो अनबक्स हुँदैछ। हाम्रो ह्याप्पी कस्टमर उहाँहरु चाहिँ गोकर्णदेखि आउनु भएको छैन, एकदमै खुसी भएर चाहिँ अनबक्स गर्दै हुनुहुन्छ है त। Asus को के भनिदिनुहुन्छ के यसो हाम्रो कस्टमरहरुलाई हैन? हजुरहरु पनि यहाँ आउनु होला, यहाँ भिजिट गरिदिनु होला। हामी चाहिँ धेरै लङ टाइम भइसक्यो यहाँनिर, हामी चाहिँ रेगुलर कस्टमर हो। उहाँको सर्भिस चाहिँ एकदम धेरै राम्रो छ। हजुरहरुलाई पनि केही लिनु मन छ भनेदेखि यहाँ आएर भिजिट गरिदिनु होला। लोकेसन चाहिँ केएल टावरको फर्स्ट फ्लोरमा छ है। ओके मोबाइल, ओके, थ्यांक यू सो मच। ल लेटेस्ट फोनहरु यस्तै ल्यापटपहरु लिनु पर्यो भने चाहिँ हामीलाई सम्झिनु होला। धन्यवाद।